चर्किएको होइन सरी फुट्यो हाम्रो माया प्रतापले एकपल्ट काम गरिसकेपछि दोस्रो पटक कामै गर्नुपर्ने अवस्था नै सृजना गर्नुहुन्छ त्यो एउटा चाहिँ र फोटो फिल्म वान पनि मेरो लागि एकदमै हेल्पफुल भएको थियो फोटो फिल्ममा चाहिँ गएर त्यो म्युजिक बज्ने बित्तिकै मैले अनाउन्स पनि गर्नु पर्दैन म यो गीत गाउँदैछु भनेर भन्नु पनि पर्दैन त्यो ट्र्याक बज्ने बित्तिकै नै अडियन्सले आफैले थाहा था पाउनुहुन्छ आफै होइम बुझ्नुहुन्छ केस कहीँ मैले लिरिक्स बिर्सेँ भने पनि अडियन्सले नै गाइदिनुहुन्छ क्या हामीले फिमेल सिङ्गरको चाहिँ घोषणा गराएको छैनौँ है अब तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ प्रताप भइराख्दाखेरि रचना नै हुनुपर्छ भन्ने कमेन्ट तपाईँहरूको छ मैले देखिरहेको छु यसमा पनि म कमेन्ट चाहन्छु रचना अथवा न्यु सिङ्गर मैले वानमा छुटपुट कति कुराहरू मैले चाहिँ गर्न नपाएका कुराहरूलाई पनि यसमा म एड गर्छु यसलाई अझै राम्रो बनाउँछु फोटोफ्रीमा दुई गीत मैले हजुरलाई पठाइसकेको छु तपाईँलाई पनि रचनासँग फेरि सहकारी गर्न मन छ फोटो फ्रिममा टु रचना रिमाले नै गाउन् भन्ने छ के छ कति ठाउँमा मलाई नै जिउ सिरिङ्गा हुन्छ स्टिल पनि आजसम्म पनि मैले कतिचोटि हेरिसकेको थियो त्यो हजुर ट्रेलरमा पनि हाल्नु भएको छ त्यो सिक्री टोकेको सिनहरूदेखि लिएर रचनाले नै सुरु गरेको कथा हो भनौँ होइन फोटो फ्रिममा र अब फोटो फ्रिममा दुई ठहत्तरको बैशाख दुईमा यो गीत आउँदैछ सुनको माया माग्दै धेरै साथीहरूले कमेन्ट पनि गर्नुभएको थियो कहीँ कहीँ भिडियोमा प्रताप दासलाई पनि देख्न पाउनु पर्थ्यो हामीले भनेर आदरणीय दर्शकब्रिन नमस्कार तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ म शिशिर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु आजको पाहुनाको बारेमा थाहा पाइसक्नु भएको छ तपाईँहरूकै प्रिय गायक प्रताप दास आजको बसाइमा हुनुहुन्छ र प्रताप दास आज यसकारण हुनुहुन्छ कि प्रताप दास र हाम्रो एउटा खास काम हुँदैछ फोटो फिल्ममा दुईको प्रतीक्षा सबैलाई थियो र फोटो फिल्ममा दुई कसले गाउँछ के रचना रिमालले गाउँछन् के प्रतापदासले गाउँछन् अथवा नयाँ सिङ्गरहरूले गाउँछन् यो खालको प्रश्नहरू तपाईँको मनमा उब्जिरहँदा कौतहलता उब्जिरहँदाखेरि धेरैले फेरि पनि प्रतापदासले नै गाउनुपर्छ है फोटो फिल्ममा भन्ने चाहना पनि राखिरहँदा हामीले प्रतापदासलाई नै फोटो फिल्ममा दुईको जिम्मा दिएका छौँ गायकीमा र प्रतापदास पनि खुसी हुनुहुन्छ फेरि पनि सहकार्यको लागि र तपाईँहरूको कमेन्ट के छ प्रतापदास तपाईँहरूकै रोजाइका गायकलाई फेरि पनि फोटो फिल्ममा दुईमा दोहोराइरहँदाखेरि कमेन्ट दिनुहोला पुरा भिडियो हेरेर च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला सबैले राम्रो राम्रो कमेन्ट दिनुहोला अझ भने स्वागत गर्छु म प्रताप दासलाई स्वागत छ प्रताप धन्यवाद है नमस्कार अब यो सस्पेन्स हामीले खोल्यौँ धेरै <laughs> अगाडिदेखिको <laughs> कौतूहलता दर्शकलाई थियो मैले पोस्टहरू राखी पनि राखेँ र धेरैले कमेन्ट गर्नुभएको सिङ्गर तपाईँ नै हो होइन र चाहिँ अब म र चाहिँ प्रतापको एउटा चाहिँ स्वभावले बानीले र प्रतापले एकपल्ट काम गरिसकेपछि दोस्रो पटक कामै गर्नुपर्ने चाहिँ अवस्था नै सृजना गर्नुहुन्छ त्यो एउटा चाहिँ ह्युमन नेचर अथवा भनौँ एउटा मिजासिलो स्वभाव प्रतापको रहेको छ अब त्यो सबै भइरा मान्छेलाई अब हामीले किन छुटाउने त बानी पनि राम्रो छ गायकी राम्रो छ दर्शकले चाहनु भएको छ भनेपछि हामी किन पछि हट्ने भनेर फोटो फिल्ममा दुईमा प्रतापकै आवाजको सहारा मैले लिइरहेको छु यो मेरो गीतको लागि आवश्यकता हो न कि फोटो फिल्ममा दासलाई चाहिने होइन कि मलाई चाहिँ चाहिने प्रताप दास स्वागत छ धन्यवाद भाइ अनि एकदमै खुसी लागेको छ यो कुरालाई हजुरले अफिसियल्ली यसरी अनाउन्स गरिदिनु भयो जस अब म पनि एउटा स्ट्रगल फेजमै छु कामहरू गरिरहेछु र हरेक काम गर्दा गर्दै पनि कति कामहरू चाहिँ आफूले सोचे जस्तो नभइरहेको को अवस्था पनि हुन्छ अनि जस राम्रो प्रोजेक्टमा राम्रो गीत गाउँ भन्ने हरेक सिङ्गरको चाहना हुन्छ र फोटो फिल्म वान पनि मेरो लागि एकदमै हेल्पफुल भएको थियो फोटो फिल्मले पनि एकदमै हुन्छ नि एक त रचनाले पहिले नै गाएर त्यो गीतलाई सर्वाधिक रुचाइसकेका थियो अनि एउटा पुरुष आवाजमा हजुरले त्यो त्यस्तो मिठो भिडियो सहित त्यो कन्सेप्टमा ल्याइसकेपछि मलाई पनि एउटा ए प्रताप पनि छ है भन्ने एउटा चाहिँ दर्शकमाझ प्रतापले पनि गाउँछ भन्ने एउटा कुरा मैले त्यहाँबाट पनि प्रुफ गर्ने मौका पाएको थिएँ र सेम सिचुएसन अहिले पनि अब मैले फोटो फिल्म टूमा चाहिँ जोडिन पाउँदा मलाई धेरै हेल्पफुल हुन्छ जस्तो लाग्छ दाइ ओके okay. अब फोटो फिल्ममा दुई वैशाख दुई दुई हजार अठहत्तरको वैशाख दुईमा यो गीत आउँदैछ फोटो फ्रिममा गीत लाई कसरी लिनुहुन्छ आफ्नो लाइफमा एउटा महत्त्व तपाईँले धेरै स्टेज प्रोग्रामहरू मानि क्राउडसँग कराइएर अहिले मैले ट्रेलर निकालिरहँदाखेरि पनि रिलिज डेट अनाउन्समेन्ट ट्रेलरमा पनि तपाईँकै क्राउडसँगको त्यो मैले फुटेज हालेको थिएँ होइन कसरी माया त्यो गीतसँग चाहिँ जोडिएको छ र चाहिँ दर्शकले श्रोताले दिनुभएको चाहिँ रेस्पोन्स त्यो गीतलाई लिएर कस्तो छ एकदमै राम्रो छ भनौँ अब हुन्छ नि हरेक गीत बनाउँदाखेरि त्यो एक्सपेक्टेसन हजुरहरूले कतिको राख्नु भएको थियो राख्नु भएको थिएन एउटा अडियन्सले सुन्छ अडियन्सको मनमा बस्छ अडियन्सले चा, चाहिँ हरेक गीतको एक एक पार्टहरू नोटिस हुनु भनेको त्यो चाहिँ एकदमै त्यो मिर्याकलै हुनुपर्छ कुनै पनि गीत चाहिँ अडियन्सले सम्झिनु गाउनु प्रोग्राममा जाँदाखेरि कि, किनभने कतिपय गीतहरू मैले गाइरहेको हुन्छु अडियन्सलाई कतिपय थाहा नभएको गीतहरू कति हुन्छ मैले चाहिँ स्टेजमा भनिरहेको हुन्छु कतिजनाले सुन्नु भएको छ कतिजनाले सुन्नु भएको छैन जानेले सुन्नु भएको छ गाएर साथ दिनु होला अनि जान्नेले सुन्नु भएको छैन फेरि पनि सुन्नु होला भनेर मैले कति आग्रह गरिरहन्छु कतिपय गीतहरू र रह फोटो फिल्ममा चाहिँ गएर त्यो म्युजिक बज्ने बित्तिकै मैले अनाउन्स पनि गर्नु पर्दैन okay. म यो गीत गाउँदैछु भनेर भन्नु पनि पर्दैन त्यो ट्र्याक बज्ने बित्तिकै नै अडियन्सले आफैले थाहा पाउनुहुन्छ आफै होइम बुझ्नुहुन्छ केस कहीँ मैले लिरिक्स बिर्सेँ भने पनि अडियन्सले नै गाइदिनुहुन्छ क्या त्यो भनेको चाहिँ एउटा गीतसँग जोडिएर काम गरेको एउटा टिमको सफलता भनौँ वा हजुरले चाहिँ जुन एउटा चाहिँ आफू आफूले कन्टेन्ट बिल्डअप गर्ने बेलामा जसरी त्यो कन्टेन्टलाई जसरी ल्याउनु भयो जसरी श्रोता श्रोतामा चाहिँ पस्किनु भयो त्यो त्यो कुराले पनि धेरै म्याटर गऱ्यो जस्तो लाग्छ अनि यसमा चाहिँ तपाईँ र अब रचनाकै ठुलो हात छ भन्छु म चाहिँ फोटो फिल्ममा चाहिँ यहाँसम्म आइपुग्नुमा चाहिँ अब रचनाको नाम बिच बिचमा आइरहँदाखेरि हामीले फिमेल सिङ्गरको चाहिँ घोषणा गरेका छैनौँ है अब तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ प्रताप भइराख्दाखेरि रचना नै हुनुपर्छ भन्ने कमेन्ट तपाईँहरूको छ मैले देखिरहेको छु यसमा पनि म कमेन्ट चाहन्छु रचना अथवा न्यु सिङ्गर त्यसो त प्रताप फोटो फिल्ममा दुईमा एक्लो सिङ्गर हुनुहुन्न एकजना चाहिँ प्रतिभाशाली र चाहिँ सङ्घर्षशील लामो समयदेखि सङ्घर्ष गरिरहेका निकै मिठो आवाज भएका चाहिँ सिङ्गरलाई पनि हामीले यो गीतमा चाहिँ समेट्दैछौँ त्यसो हुँदाखेरि प्रताप पनि खुसी हुनुहुन्छ होला एउटा चाहिँ अर्को एउटा सङ्घर्षशील गायक पनि मसँग चाहिँ जोडिँदै हुनुहुन्छ होइन अर्को सिङ्गर पनि जोडिनु हुन्छ भनेर हुँदाखेरि म चाँडै नै इन्टरभ्यू हाल्छु उहाँसँगको तपाईँलाई कस्तो लाग्छ मलाई त एकदमै खुसी लागेको छ ए अनाउन्स भएको छैन अझै जस म चाहिँ अब उहाँको एकदमै एकदम प्रशंसक हुँ भनौँ एकदमै असल साधक हुनुहुन्छ होइन अनि जस uh, अब <laughs> कति खोल्न मिल्छ मिल्दैन जस उहाँको कामले मलाई एकदमै मलाई एक पनि एउटा पुस गरेको छ भनौँ <laughs> जुन मैले गर्दै गरेँ होइन त्यो गीतमा त्यो ठाउँमा पनि मैले क्रेडिटहरू पाइरहेको छु र रा सायद अब निक्लिसकेपछि दर्शकले थाहा पाउनुहुनेछ उहाँको okay. रियल रियल फेसदेखि लिएर रियल मान्छेदेखि लिएर उहाँको काम अझै प्रगाड रूपमा फ्रेम टु मार्फत आउँदैछ भन्ने कुरा र एज अ एउटा ब्याकआर्टिस्ट आर्टिस्ट मात्रै नभइकन उहाँसँगै सहकार्य गर्न पाउँछ तपाईँहरू चाहिँ अति नै खुसी छु okay. फोटोफेरीमा दुई गीत मैले हजुरलाई पठाइसकेको छु होइन यसको लिरिक्स केही बाँकी होला मैले त्यसमा यताउता बनाउन पाएको छैन त्यस कारण मैले त्यो पूर्ण लिरिक्स पठाएको छैन तर ट्र्याक तपाईँसम्म आइसकेको छ भाका आइसकेको छ कम्पोजिसन आइसकेको छ यो गीत सुनिरहँदाखेरि चाहिँ अब यो टुले मलाई पनि भनिदिनुहोस् एउटा निष्पक्ष जज गरिदिनुहोस् म पनि एकदमै अब दर्शकमाझ नपुग्नु जेलसँग कुनै पनि हुन्छ नि सङ्गीत अथवा चलचित्र हामीले जे सृजना गर्छौँ त्यो कुरा आफूलाई त राम्रै लाग्छ दर्शक माझ गइसकेपछि जनता जनार्दन भने जस्तो उहाँहरूले निष्पक्ष निर्णय गर्ने हो तपाईँलाई चाहिँ के लागिरहेको छ टूबाट त आशा अनि त्यो सुनिरहँदाखेरि फोटो फिल्ममा भन्दा माथि तल त्यो के पाउनु भएको छ होइन फेरि म कहिले त्यसरी जज गरेर काम गर्दिनँ एउटा जजमेन्ट एक्सपेक्टेसन त्यो त्यो सबै कुराहरू चाहिँ साइडमा राखेर म चाहिँ अब कसरी राम्रो गर्न सकिन्छ मैले यसलाई वानसँग तुलना गर्ने वानसँग कम्पेयर गर्ने भन्दा पनि यसलाई चाहिँ म अझै बेटर गर्छु अझै राम्रो गर्छु मेरो तर्फबाट चाहिँ मैले वानमा छुटपुट कति कुराहरू मैले चाहिँ गर्न नपाएका कुराहरूलाई पनि यसमा म एड गर्छु यसलाई अझै राम्रो बनाउँछु आफ्नो तर्फबाट चाहिँ हन्ड्रेड पर्सेन्ट दिन्छु भनेर सोचिरहेको छु दाइ नकि वानभन्दा राम्रो त्यो कम्पेरिजनमा चाहिँ म गएको छैन दाइ र आशा गरौँ अब हामीले चाहिँ वान लाई एकदमै राम्रो गर्ने कोसिस गराएको थियौँ र अडियन्सले पनि त्यसरी नै स्वीकारिदिनु भयो र टु टूलाई जुन टाइपले तपाईँ हिँडिरहनु भएको छ सबै आफूले गरिरहेको कामहरू एक ठाउँमा राखेर टुको लागि भनेर यत्रो यतिका समय भइसक्यो हजुर हिँडिरहनु भएको छ र हजुरले गरेको त्यो मेहनत चाहिँ खेर जाँदैन र त्यो मेहनतमा हामीले पनि सक्दो मैले पनि सक्दो मेहनत गर्छु भन्ने चाहिँ सधाइ कम्पोजिसन त क्लियर हुनुहुन्छ यो टुको हजुरलाई होइन त्यही पनि आफूलाई लागेको बताइदिनुहोस् मिठो लाग्छ एकदम मिठो छ दाइ मिठो छ एकदमै अब ठ्याक्कै अब टु भन्ने बित्तिकै एक्सपेक्टेसन चाहिँ अब हुन्छ नि एउटा मेलोडियो मेलोडी पनि त्यही होला वा त्यो भन्ने एउटा होला किनभने टाइटल एउटै छ तर यो त हामीले एज अ क्रिएटिभ पर्सन त यो त एउटा अर्को बच्चा जन्माए जस्तै नै हो त्यो हिसाबले पनि डिफ्रेन्ट चाहिँ फार डिफ्रेन्ट छ भन्दा टु त डिफ्रेन्ट नै छ एउटा टाइटलले मात्रै जोडिएको हो र एज अ कम्पोजिसन दुइटैको आफ्नो ठाउँमा महत्त्व छ जस्तो लाग्छ दाइ त्यो पनि राम्रो छ यो पनि राम्रो छ ओके फोटोफिल्ट मा टू भनिराख्दाखेरि टाइटल रुमाल चिनो छ हो रुमाल चिनो छ भनेर त एउटा कमन नेपाली वर्ड हो यो तर यसमा केही भन्छ नि अर्को एउटा माधुर्यता दिने प्रयास र चाहिँ अर्को एउटा कथा दिने प्रयास हामीले गरेका छौँ अहि रचनाको कुरा भइराख्दाखेरि तपाईँलाई पनि रचनासँग फेरि सहकारी गर्न मन छ फोटो फिल्ममा टू रचना रिमाले नै गाउन् भन्ने छ के छ अभियसली छ दाइ मलाई त होइन किनभने रचनाबाटै सुरु रचनाले नै सुरु गरेको कथा हो भनौँ होइन फोटो फ्रेममा र टुमा पनि अब म पहिला जोडिनु भन्दा नि रचनाको चाहिँ कुरा फाइनल हुनुपर्ने थियो दाइ तर यसरी बसेर भनिराख्दाखेरि चाहिँ रचना चाहिँ हुनु हुनैपर्छ जस्तो लाग्छ दाइ है हजुर ए त्यो म्युजिक भिडियो ले गीतलाई अझै न्याय गरेको जनताले दर्शकले बताउनु भएको छ म्युजिक भिडियोको चर्चा चाहिँ तपाईँ गीत गाइरहँदाखेरि अथवा चाहिँ तपाईँले आफूले मनन गरेको चाहिँ कतिको पाउनुहुन्छ त्यो म्युजिक भिडियोले कतिको प्रभावकारी भूमिका खेल्यो गीतको लागि जुन तपाईँको ट्र्याकमा आएको थियो <laughs> कमेन्ट नै हेर्नु न सबै भिडियोको बारे मात्रै छ नि त्यहाँ गायकेको बारे गीतको बारे भन्दा पनि होइन भन्दा पनि एउटा कनेक्टिभिटी एउटा अडियोसँग भिडियोको कतिपय कामहरू हामीले गरिरहन्छौँ दाइ हस्ले पनि गर्नुभएको छ मैले पनि गरेँ होला कतिपय चाहिँ आफूलाई चित्त नबुझेको प्रोजेक्टहरू गरिरहनु परे परेको अवस्था हुन्छ आफूले गीत गाइराख्दाखेरि खेरि अब ल भिडियोमा चाहिँ यस्तो यस्तो हुन्छ उहाँ हुनुहुन्छ भनेर चिनाउँदाखेरि पनि आफूलाई केही नमिलेको हो कि आफूले बोल्न न नसक्ने सिचुएसन हुन्छ अनि त्यो रिलिज भएर युट्युबमा हेर्दाखेरि पनि आफूलाई कस्तो काम गरेछु भने जस्तो सिचुएसनहरू पनि थुप्रो हुन्छ त्यो चाहिँ न कि आफ्नो इच्छाले भन्दा पनि आफूले आफ्नो काम राम्रो गर्दा गर्दै पनि बाँकी कुराहरू नराम्रो हुँदाखेरि बाँकी कुराहरूले चाहिँ ध्यान नदिँदाखेरि वा अब उहाँहरूको पनि केही समस्याले गर्दाखेरि त्यो सिर्जना भइदिन्छ त्यो कुराहरू चाहिँ तर यो प्रोजेक्टमा चाहिँ अब आफूले अब अडियो उति नै दमदार छ हजुर आफ्नो आफ्नै अडियो हजुरले एकदमै मिहिनेत गर्नुभएको छ त्यसमा त मैले त त्यो हजुरको आवाजलाई मैले मा फलो मात्रै गरेको हुँ र भिडियोमा पनि हजुरले कुनै कसर छोड्नु भएको छैन स्टोरी वाइजदेखि लिएर स्टोरी टेलिङदेखि लिएर हरेक कुराहरू चाहिँ एकदम क्रिस्टल क्लियर छ होइन मान्छेले हेर्दाखेरि के भइरहेछ कस्तो भइरहेछ किन भइरहेछ भन्ने कुरा एकदमै क्लियर छ त्यो हिसाबले पनि अडियो भिडियोको तालमेल एउटा म्याचेबल भएको कारणले पनि मान्छेलाई चाहिँ त्यो हेरिराख्दाखेरि पनि त्यो गीत त बजी नै रहेछ त्यो एक ठाउँमा छ तर एउटा चाहिँ एज अ अडियन्सले चाहिँ मुभी नै हेरिरहेको हो कि त्यो uh, हजुरको एक्सप्रेसनले हजुरको एक्टिङले कति ठाउँमा मलाई नै जिउ सिरिङ्गा हुन्छ स्टिल पनि आजसम्म पनि मैले कतिचोटि हेरिसकेको थियो त्यो हजुर uh, ट्रेलरमा पनि हाल्नु भएको छ त्यो सिक्री टोकेको सिनहरूदेखि लिएर त्यो uh, चिजले गर्दाखेरि चाहिँ अडियन्सलाई चाहिँ अलिकति मोह चाहिँ भिडियोमा अझै ज्यादा ज्यादा छ जस्तो लाग्छ मलाई अडियोमा भन्दा पनि किनभने अडियो त उहाँले पहिल्यै सुनिसक्नु भएको थियो रचनाको आवाजमा पनि एकदमै मनपराइसक्नु भएको थियो र भिजुअल्ली चाहिँ त्यो कुरा प्रुफ भएको थिएन भिजुअल्ली चाहिँ अझै प्रुफ भएको जस्तो लाग्छ मलाई रचनावाला भर्जनमा चाहिँ अडियो हामीले भिडियो अलिक कमजोर बनाएको थियौँ होइन अडियो चाहिँ स्ट्रङ देख्यो अथवा प्रतावाला भर्जनमा चाहिँ भिडियोले चाहिँ बढी जित्यो भन्ने लाग्यो एकदम एकदमै है हो मैले पनि आफू स्वयंलाई पनि अब टुको कथा चाहिँ कसरी बग्ला भन्ने कौतलता छ त्यो मैले एक्सपेक्टै गराएन दाइ त्यो चाहिँ किनभने त्यो पहिला मै मैले सोचेको भन्दा धेरै फार बेटर आयो क्या पहिला चाहिँ मैले जुन हिसाबले तपाईँहरूले लोकेसन वाइज त्यो जुन उ गराउनु भएको थियो त्यो चाहिँ कस्तो भयो नि अब हामी चाहिँ एउटा कलरफुल आँखा अलिकति कलरफुल नाच्ने अनि कलरहरू खेलाएको त्यो हिसाबमा मैले चाहिँ त्यतातिर सोचिरहेको थिएँ क्या आज मोडल होला अब राम्रो राम्रो मोडल राम्रो राम्रो लुगा लगाएको <laughs> त्यो टाइपको सोचिरहेको थिएँ फोटो पोड़ फ्रेममा एकको लागि तपाईँको अडियोको लागि भिडियो त्यस्तो बन्लामा त्यस्तो त्यस्तो सोचेको थिएँ तर पछि भिडियो हेर्दाखेरि त त्यो एकदमै सेन्टिमेन्टमा पनि त्यो लेभल अफ त्यो अर्कै लेभलको छ क्या त्यो हिसाबले पनि अब यसमा पनि अब त्यही कन्टिन्यू हुन्छ भन्ने चाहिँ अब कन्डिट हुन्छ भन्ने चाहिँ आशा छ र अझै अझै राम्रो हुन्छ भन्ने आशा चाहिँ गर्छुलाई कोही कतै मैले देख्छु कि कमेन्टहरू हजुरको लागि कमेन्टहरू धेरै छन् हजुरले जसरी भन्नु भिडियोको लागि छ तर गायकको लागि प्रतापको लागि कमेन्टहरू धेरै छ किन खालि हामीले फोटो फिल्ममा को मेल भर्जन ल्याइरहँदाखेरि पनि फोटो फिल्ममा जस्तै गरी प्रताप दासको पनि चाहिँ हुन्छ नि हामीले प्र प्रचार गरेका थियौँ त्यति बेला किनभने अहिले एउटा म्युजिक भिडियो बनाउन कति टाइम लाग्छ अनि कति बजेट लाग्छ अनि त्यसलाई उठाउन त्यसलाई रिकभर गर्न कति लाग्छ त्यही अनुसार हामीले चाहिँ प्रचार प्रसारमा ध्यान नदियो भने कुनै पनि प्रडक्ट बित बिग्दैन भन्ने सिद्धान्त भएको मान्छे हो म मा होइन हजुरलाई चाहिँ कहीँ कतै के रहन्छ यो फोटो फिल्ममा को गीतमा देखिनु पर्थ्यो एउटा त्यो लिपसिङ गरिरहेको अथवा अरू गीतहरूमा देखिरहनु भएको हुन्छ तपाईँ लिपसिङ गरिरहेको यो यो देखाइ र नदेखाइ <laughs> बाटो गुनासो अथवा चाहिँ केही <laughs> छ केही छैन दाइ त्यस्तो होइन अब आफूले गरेको काममा त्यति उत्कृष्ट भिडियो बनिसकेपछि मेरो काम भनेको एज अ सिङ्गर <laughs> प्रेजेन्ट हुने हो मेरो काम भनेको मलाई अडियन्सले एज अ सिङ्गर रुचाइदिनु भएको छ माया गरिदिनु भएको छ नेपाल आइडलको दौरान मलाई भोट गरिदिनु भएको छ यो केटाले चाहिँ सिङ्गिङमा केही गर्न सक्छ गाउन सक्छ भन्ने हिसाबले मलाई माया गरिदिनु भएको छ एज अ स्वरको चाहिँ कामलाई चाहिँ उहाँहरूले जजमेन्ट गरिदिनु भएको छ त्यो हिसाबले मैले एज अ फ्रन्टलाइनमा आएर फेसै देखाएर एर त्यसरी लिप्सिङ गरिरहनुपर्छ उहाँहरूको लागि जस्तो पनि लाग्दैन र भिडियोमा त्यस्तो काहीँ केही त्रुटि भएको भए वाग, काहीँ लिकेज भएको भए वाग, सायद त्यो लिकेजमा म प्रेजेन्ट हुनुपर्ने मैले लिप्सिङ दिनुपर्ने त्यो सिज सृजना त्यो अवस्था चाहिँ सृजना हुन हुनसक्थ्यो होला तर भिडियोमा त्यस्तो काहीँ केही त्यो ब्रेकेज पनि छैन काहीँ एक सेकेन्ड बोर लाग्ने मोमेन्ट त्यस्तो केही पनि छैन त्यो हिसाबले म नभएको त्यस्तो केही ऊ छैन त आफूलाई है म सरी भन्न चाहन्छु धेरै साथीहरूले कमेन्ट पनि गर्नुभएको थियो कहीँ कतै भिडियोमा प्रताप दासलाई पनि देख्न पाउनु पर्थ्यो हामीले भनेर तर त्यो असमर्थ रह्यौँ हामी किनभने कथा वस्तुमा यसरी बगाइयो भिडियो कि त्यहाँनिर चाहिँ अरू चाहिँ हुन्छ नि लिपसिङका पाटोहरू आउँदाखेरि अलिकति मर्म मर्ने हो कि होइन त्यो त्यो खालको कुरा मलाई लाग्यो मैले गर्ने भिडियोहरूमा कुनै पनि गीतहरूमा लिपसिङ पाटो नै हुँदैन मैले देखिरहनु भएको होला अन्तिममा पनि अहिले पनि अब प्रताप लिपसिङ दिनु पऱ्यो भनेर फोनहरू आइरहेको हुन्छ होइन अब होइन ना म फेरि नाइ त भन्न सक्दिनँ म कति कामहरू मैले चाहिँ नो नो भन्न सिकिनँ भनौँ होइन आफ्नो करियरको स्टार्टिङदेखि नै अनि अनि अब यो कुराहरू चाहिँ कस्तो लाग्छ भने अब एज अ क्रिएटिभ पर्सन मैले भोकल दिइसकेपछि फेरि त्यही कुरालाई प्रुभ गर्नलाई त्यही कुरालाई फेस देखाएर किन गाइरहनु जरुरी छ र किनभने गीतमा आइसकेको छ आफ्नो आवाज आइसकेको छ त्यसो त यस्तो यस्तो पनि हो प्रताप जस्तो त्यो अब न्यू सिङ्गर न्यु कमरहरूलाई चाहिँ त्यो चाहना रहन्छ म मेरो भिडियोमा लिप्सिङ गरिरहेको देखिरहँ भनेर होइन अब अब तपाईँलाई चाहिँ उहाँहरूको चाहना अनुसार पर्ने भयो गीतमा चाहिँ प्रताप देखियो भने हामीलाई के अहिले केही प्लस हुन्थ्यो कि भन्ने एउटा उहाँहरूको चाहना पनि हुनसक्छ सर्टेन टाइमको लागि हो जस्तो लाग्छ यो कुराहरू चाहिँ किनभने कुनै टाइममा होला ल प्रताप चाहिँ स्क्रिनमा आयो भने एउटा चाहिँ एज अ भ्युज हरेक कुराले चाहिँ फाइदा हुन्छ भन्ने कुरा तर अब त्यो कुराहरू अब पुरानो भइसक्यो जस्तो लाग्छ मलाई किनभने मैले अब गर्न थालेको पनि दुई तिन वर्ष भइसके भइ नै सकेको छ र मैले त्यही क्रेज अब त्यही त्यही डौडाडोड त्यही काम खोजेर त अहिले पाउँदिनँ नि अहिले त मैले के पाइरहेको छु त्यो कामलाई राम्रो बनाउनेतिर मात्रै लाग्ने हो र <laughs> एज अ भिजुअल्ली पनि अब त्यसरी सर्टेन टाइमको लागि केही उसको लागि त्यसरी झ आएर चाहिँ केही फाइदा हुन्छ जस्तो पनि लाग्दैन अब कि त <laughs> सिसिर्दाई नै हुनु पर्यो मैले चाहिँ बोलेको वा म चाहिँ अपेर भएर त्यति साह्रो इफेक्ट पर्छ सा जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन दाइ ओके okay. <laughs> <laughs> फोटो फिल्ममा सुनौँ होला थोरै सुनौँ चर्किएको होइन सरी फुट्यो हाम्रो माया तिमले घात गरेपछि टुट्यो हाम्रो माया चोखो माया गर्ने मेरो दिल तोडी गयो छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो फोटो मा कहिले मिलन कहिले बिछोड माया पिरिम्मा फोटो फिरिम्मा सधैँ उस्तै नहुने हो माया पिरिम्मा थ्याङ्क यू स्पेसल त्यो फ्यान मुमेन्ट छ कुनै फोटो फेरिमालाई लिएर यो गीत तपाईँले गाएको हो भन्ने थाहा पाइसकेपछि अझै कुल मोमेन्ट कुल मोमेन्ट अब त हामी लकडाउनको सृजनामै थियो त्यति बेला लकडाउन नै भइरहेको थियो र खासै प्रोग्रामहरू गर्ने अवस्था पनि थिएन र एकैचोटि प्रोग्राममा गइसकेपछि चाहिँ प्रोग्राम एकैचोटि हुने भएपछि के गीत गाउने होला भन्ने मलाई चाहिँ एकदमै दिमागमा एकदमै अब केही आइडिया थिएन अडियन्सले के सुन्न चाहनुहुन्छ के गर्न चाहनुहुन्छ अब अडियन्सलाई त एकचोटि स्टेजमा गइसकेपछि एक सिधै नाच्दिउँ जाने बित्तिकै झ्याम <laughs> झ्याम नाचेर धुलो उडाउँ जस्तो त्यो एउटा हुन्छ नि त अलिकति सेन्टिसङहरू अलिकति चाहिँ कम डिमान्ड गर्ने अनि त्यो अवस्था थियो अनि मैले लगभग त्यति बेलामा चार पाँचवटा गीतहरू जस्तो चाहिँ एउटा स्टकमा राखेको थिएँ अनि जाने बित्तिकै फेरि मेरो अगाडि हाम्रो हाउडेमाया हुनुहुन्थ्यो हाउडेमा माया गइसकेपछि उहाँले उफ्रिने गीतहरू गाइदिएर अब त्यो माओलाई अर्कै बनाइदिनु भयो अब अनि मलाई चाहिँ के भने अब मैले गएर सेन्टी सङ गाएँ भने चाहिँ म जान्छु भन्ने एउटा थियो मलाई अनि मैले पनि सुरुमै गएर तिन चारवटा जस्तो डान्सिङ नम्बरहरू गाएँ तर उहाँले मलाई छोड्न मानिरहनु भएको थिएन अनि के गाउँ त भन्दाखेरि उहाँ अडियन्सले नै त्यो कुरा चाहिँ भन फोटो फिल्ममा भनेर अडियन्सबाट नै आएको त्यो कुरा अनि जस मैले सेफ्टीको लागि एउटा ट्र्याक चाहिँ राखेको थिएँ अनि जस्तो अब डान्सिङ नम्बरहरू सबै गाइसकेपछि त तपाईँलाई कुनै एउटा स्लो सङ गाइयो भने त त्यहाँनिर त रेस्पोन्स राम्रो आउँदैन अभियसली आउँदैन भन्ने हुन्छ क्या तर फोटो फिल्ममा गाइसकेपछि चाहिँ त्यहाँ माहौल नै अर्को भयो अडियन्सले झन् रमेर गाइदिनु भयो एउटा डान्सिङ गीतलाई मात्रै होइन सेन्टी सङ्गलाई पनि त्यसरी रुचाइदिनु भयो त्यसरी माया गरिदिनु भयो जस विशेषता गीतको विशेषता र त्यो मोमेन्ट चाहिँ त्यही नै हो जस्तो लाग्छ त मलाई अब म फोटो फिल्ममा टुबाट अलिकति हटेर अहिले अब तपाईँको अरू साङ्गीतिक व्यस्तता कुराकानी गर्छु याद रहोस् हाम्रा आदरणीय दर्शक ब्रेन्दहरूलाई र श्रोताहरूलाई कि फोटो फिल्ममा दुई वैशाख दुईमा हुँदैछ प्रतापदास त्यसको सिङ्गर <laughs> हुनुहुन्छ <laughs> र भनिहालेँ मैले अर्को एउटा इन्टरभ्यूमा डिस्क्लोज गर्छु एकजना निकै नै प्रतिभाशाली पुरुष गायक पनि चाहिँ तपाईँलाई थाहा छ मैले जस्ट मात्र लुकाइमन्त्र उहाँ चाहिँ हुनुहुन्छ प्रतापसँगै चाहिँ आवाजमा र मैला आवाज कसको छ भनेर चाहिँ मैले अहिलेसम्म खुलाएको अवस्था छैन अघि त्यहाँ लिपसिङको कुरा आइरहँदा अहिले प्रताप मोडल पनि भएर देख्छौँ त हामी कहाँ देख्नुहुँदै टप सिक्रेट चाहिँ यो त तपाईँले हेरेको कुरा हो तपाईँको गीतहरू अब कहीँ कतै तपाईँ फुल फेजमै गीतभरि नै देखिरहनु भएको हुन्छ नि होइन छैन नि त अहिले त होइन होला छैन छैन मैले त्यसरी आफू मोडलिङ चाहिँ गरेको छैन एउटा गरेको छु पहिला धेरै अगाडि चाहिँ आफू चाहिँ बेरोजगार हुँदाखेरि अहिले पनि त्यस्तो खासै रोजगार त पाइरहेको छैन पहिला चाहिँ यसैले बसेर गाउने गीतहरू त तपाईँ हुनुहुन्थेन होइन नै नै त्यो एज अ एक्टिङ एज अ एक्ट एज अ मोडलिङ भन्दा नि त्यो लिप्सिङकै प्याटर्नमा मात्रै हो त त्यो भिडियोभरि त तपाईँहरू नै हुनुहुन्थ्यो नि कुन भिडियो भन्नु त रिसेन्टली कुन थियो एउटा त्यो दुईजना एक दुईतिर बस्ने अनि गाउने ए त्यो बिहिर भन्ने त्यो त अनि कहाँ एक्टिङ गर्दा त्यो लिप्सिङ नै हो नि जे होस् अब फुलफेजमा अगान्जेल हेर्न पाउने अवस्था थियो हेरिदिनु भयो है मजाले त्यो पनि हजुर र त अब आफ्नो करियरलाई कतिको इन्जोय गर्दै हुनुहुन्छ यहाँसम्म आइरहँदा इन्जोय भन्दा नि त आफू चाहिँ अलिकति पेसोनेट नै छु भनौँ पेसन चाहिँ छ म्युजिकको अझै गर्न पाए हुन्थ्यो अझै राम्रो राम्रो कामहरू गर्न पाए हुन्थ्यो भन्ने चाहिँ छ मलाई किनभने आफूलाई आफू जुन पोजिसनमा छु त्योबाट अपग्रेड हुनको लागि mm -hmm. जसलाई पनि इच्छा हुन्छ जसलाई पनि चाहना हुन्छ तर हाम्रो कन्डिसनमा चाहिँ यही चिजलाई कसरी बचाउँ यसकै प्रोटेक्टि प्रोटेक्सनको लागि मात्रै अहिले दौडिरहेछौँ हामी yeah. मेन्ली भन्नुपर्दाखेरि चाहिँ अनेस्ट भएर भन्नुपर्दाखेरि चाहिँ एउटा जुन पोजिसनमा छौँ त्यो पोजिसन चाहिँ हल्लिन नदिनको लागि त्यसलाई प्रोटेक्ट गर्नको लागि अनि कति कुराहरू अब चाँदा नचाँदा पनि गर्नुपर्ने अवस्थाहरू सक्छ आफूलाई अपग्रेड गर्न चाहिँ मन छ दाइ एकदमै धेरै हुन्छ नि एज अ सिङ्गिङ एज अ एक्ट एज अ जे भयो भने आफू अपग्रेड हुन चाहिँ मन छ ओके प्रतापको भित्री सोचाइ चाहिँ अब यो भन्दा ज्यादा हिट भइराख्नु परेन मलाई जे छ म त्यसलाई यथावत गर्न सकुँ भन्ने छ हिट हिट भन्दा पनि अब मैले यही लेभलमा कामहरू पाइरहेँ भने चाहिँ जस खुसी हुन्छु होला र भोलि गएर चाहिँ कामै नपाउने गीतै गाउन नपाउने प्रोग्रामै नपाउने भयो भने त अभियसली पनि म चाहिँ अरू कुनै बाटो रोज्नुपर्ने okay. हुन्छ र त्यो बाटो रोज्दाखेरि म अहिले जति खुसी छु अहिले जति आफू चाहिँ जुन इनर्जी लेभलले आफूले काम गरिरहेको छु त्यो लेभलले मैले सायद अरू कामहरू गर्न सक्दिनँ ah. होला त्यो हिसाबले पनि म चाहिँ अब यही काम गरिरहँ भन्ने एउटा एकदम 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 हामी चाहन्छौँ त्यही नै शुभकामना छ हजुरलाई धेरै धेरै अब पछिल्लो समय चाहिँ अब काठे गीतहरूमा पनि तपाईँको आवाज बेसी सुन्न पाइन थालेको छ आउँदा जाँदा सानो पछि यो कप्टेर बाँसको कपटेरो लगाएका गीतहरू यो लोकगीतमा प्रताप रमिरहेको देख्दाखेरि एक <laughs> खालको लोक प्रेमित दर्शकहरू श्रोताहरू बेग्रा खुसी हुनुहुन्छ कतिको रेस्पोन्स मिला रेस्पोन्सहरू मैले खासै पाउँदिन भनौँ अनेस्टली हो यो लोक हजुर हजुर अडियन्सबाट चाहिँ मैले त्यो कुराहरू त्यति फिल गर्ने मौका पा छैन न कि इन्डस्ट्रीमा चाहिँ फेरि त्यो कुरा छ भनौँ एउटा चाहिँ एज अ रेस्पोन्सिबल पर्सन एज अ म्युजिकमा लागिसक्यो भनिसकेपछि मलाई जुन प्रकारको गीत आए पनि जुन प्रकारको सङ्गीत चाहिँ ठोकिए पनि मैले त्योबाट चाहिँ पार हुन सक्नुपर्छ त्यो चिजलाई चाहिँ मैले एक्सेप्ट गर्न सक्नुपर्छ र मैले चाहिँ सिकेको कुराहरू चाहिँ त्यो एप्लाई गर्न सक्नुपर्छ जस्तो मलाई चाहिँ फिल हुन्छ र त्यो हिसाबले पनि डिफ्रेन्ट जनरको चाहिँ मेकरहरूसँग चाहिँ सङ्गत छ भनौँ उहाँहरूले काम दिनुहुन्छ र त्यो कुरालाई एक्सेप्ट गरेर मैले काम गरे पनि छु र उहाँहरूले एकदमै रुचाइदिनु पनि भएको छ मन पराइदिनु पनि भएको छ तर ठ्याक्कै त्यही भेगबाट ठ्याक्कै जुन जुन ठाउँको लागि बना हो वा जुन मान्छेले त्यो सुन्नुहुन्छ उहाँहरूबाट चाहिँ त्यो रेस्पोन्स चाहिँ मैले चाहिँ ठ्याक्कै आफ्नै लागि चाहिँ मैले पाएको छैन तपाईँ तपाईँले सुनिरहेकै गीत हो नि होइन सुनिरहेकै गीत हो जस अब मेरो बाबाहरूले पनि गाउनुहुन्छ बजाउनुहुन्छ र मैले पनि सानोमा थुप्रो सुनेको छु थुप्रो गरेको छु अब घमेशहरू यस्तो लिजेन्ड्री आर्टिस्टहरूको गीतहरू त हामीले पहिल्यैदेखि सुनिरहेछौँ र एउटा छाप भनौँ एउटा छाप अनि अहिले अब यसरी काम गरिराख्दाखेरि फिल्डमा पनि मैले उहाँकै आवाजमा पहिला थियो भनौँ Uh, त्यो हिसाबले पनि मलाई सजिलो सजिलो चाहिँ भयो उहाँलाई फलो मात्रै गरेको हो मैले र मैले अगाडि इन्टरभ्यूमा पनि कतिमा भनेको छु उहाँको हन्ड्रेड पर्सेन्ट छ भने मैले uh, खासै राम्रो गरे पनि छैन जस्तो लाग्छ मैले फोर्टी फिफ्टी पर्सेन्ट सिक्सटी पर्सेन्ट भनौँ त्यति मात्रै गएको छु जस्तो लाग्छ सानो एउटा टुक्रा सुनौँ भेटियो पानी पिउने तिर्खा नै मेटियो आउँदा जाँदा सानो न भेटिन जानु ए साँच्चै मलाई सानो न भेटिन जानु स्टेज प्रोग्राममा नि गाउनु हुन्छ सक्दिनँ दाइ <laughs> <आए। laughs> स्टेज yeah? प्रोग्राम मैले लाइभमा चाहिँ गरेको छैन अहिलेसम्म दोहोरी क्या त्यो कति धेरै हुन्छ नि त होइन अनि जस्तो अब दाइहरूले चाहिँ ट्र्याकहरू लगेर अब जस्तो मेरो सर्कलको दाइहरूले चाहिँ गाइरहनु भएको हुन्छ मैले चाहिँ अहिलेसम्म स्टेजमा ट्राई गरेको छैन दाइ गमेश दुलाल ज्यूको गीत त्यो होइन उहाँको कम्पोजिसन पछि चाहिँ फेरि सुनिता दुलालसँग पनि तपाईँले हजुर त्यो गीत पनि कास भेगमा चर्चामा छ होइन हजुर एकदमै चर्चामा छ जस त्यही मैले अघि नै भने जस्तो फिल्डभित्रकै दाइहरूले चाहिँ मलाई फोन गरेर भनिरहनु भन्दा है भाइ तेरो गीत बजिरहे नि यहाँ यहाँ त तेरो स्वर रहेछ त कसरी गाइस्यो भन्नुहुन्छ क्या अनि जस अब मुखबाटै गाएर गाउनु भयो लोकदोरीहरू लोकदोरी मैले चार पाँचवटा जस्तो भयो होला दाइ धेरै चाहिँ छैन चार पाँचवटा जस्तो चाहिँ भयो अब पनि त होला नि पर गाउनु पर्ने पनि गाउनु पर्ने खोइ दाइ अहिलेसम्म आएको छैन हजुर यही हाम्रै सानोकै प्रभावनदारीले चाहिँ एउटा अप्रोच चाहिँ गरिनु भएको छ काठीभाकाहरू छ भनेर नभए त्यस्तो खासै छैन शान्तिश्री दिदीसँग मैले गरेको थिएँ एउटा टिकटक बहस भन्ने त्यो खासै राम्रो भ्युअर्स भएन त्यो गीतको र त्यो त्यो पनि खासै अब लोकै भन्दा पनि त्यो एउटा फ्युजनल सङ मात्रै थियो त्यो हिसाबले पनि चार पाँचवटा जस्तो मात्रै सधैँ धेरै छैन बाँसको कप्टेर हुन्छ बाँसको कप्टेर हाम्रो सुनिता दिदीसँग गाएको थिएँ मैले सुनको माया माग्दिनँ चाँधि देउ सिरिसिरेमा पछौरी आदि देऊ बासको कप्टेरो ख्याल पऱ्यो अप्ठेरो सुनको माया माग्दिनँ चाँधी देउ सिरिसिरेमा पछौरी आदि देऊ बासको कप्टेरो ख्याल पऱ्यो अप्ठेरो ए बाँसको कप्टेरो ख्याल पऱ्यो अप्ठेरो कति राम्रो ल हुन्छ प्रताप यतिको व्यस्तता जुन छ तपाईँको व्यस्तता अझै चुलिँदै जाओस् होइन तपाईँले योभन्दा बढी चर्चा नचाहे पनि हामी चाहन्छौँ र तपाईँलाई माया गर्ने धेरै दर्शक श्रोताहरूले चाहनुहुन्छ धेरै धेरै शुभकामना छ र फोटो फिल्ममा हामी एक दुई दिनमा रेकर्डमा जानेछौँ त्यसपछि रेकर्ड कसरी भयो भन्ने कुराको जानकारी पनि हाम्रो अझै दर्शक श्रोताहरूलाई दिनुपर्छ फोटो फिल्मको लागि हिँड्दाखेरि पनि याद छ मलाई जसरी फिमेल भर्जनलाई माया गरिदिनु होला मेल भर्जनलाई पनि एकदम माया गरिदिनु होला भनेर हामीले भनेका थियौँ र अब पनि त्यही नै भन्छौँ सर्वप्रथम यहाँलाई धेरै धन्यवाद फोटो फिल्म टूको लागि पनि प्रताप चाहिँ सुइटेबल छ कम्पेटेबल छ भनेर सोचिदिनु भयो त्यसको लागि धेरै धन्यवाद अनि दर्शक श्रोताबिनलाई पनि त्यही नै भन्न चाहन्छु यहाँले एकदमै मनपराइदिनु भएको छ माया गरिदिनु भएको छ फोटो फिल्मको चाहिँ सिरिजलाई मेल भर्जन फिमेल भर्जन दुइटालाई यहाँले एकदमै रुचाइदिनु भएको छ र अहिले आउँदै गरेको बैशाख दुईमा रिलिज हुँदैछ फोटोफिल्ममा टू थुप्रै आवाजहरू सहित थुप्रै कलाकारहरू पनि हुनुहुन्छ र चाँडै नै त्यसको अनाउन्समेन्ट दाइले बिस्तारी गर्दै जानुहुनेछ र फोटो फिल्म टूलाई पनि एउटा लेभलमा एउटा माया होला रुचाइदिनु होला भन्न चाहन्छु थ्याङ्कयू हस् थ्याङ्क यू दाई ओके आजको हाम्रो पाहुना दास तपाईँहरूको प्रिय चर्चित सिङ्गर र पक्कै पनि फोटो फिल्ममा र चाहिँ प्रतापको व्यस्तताको विषयमा आज कुराकानी भयो धेरै कुरा, कुरा जानकारी दिनु छ र दिँदै जानेछौँ भन्ने कुराको चाहिँ जानकारी प्रतापले पनि दिनुभएको छ कति कुराहरू एकैचोटि फ्याट्टै सबै खोल्दाखेरि मलाई चाहिँ मजा लाग्दैन त्यसै गरी म पनि दर्शक मेरो श्रोताहरूलाई सस्पेन्समा राख्दै अगाडि बढौँ र फोटो फिल्ममा दुई वैशाख दुईमा आउँदै गर्दासम्मलाई चाहिँ सस्पेन्स रहोस् भन्ने हिसाबले कलाकारको हिसाबले पनि केही नयाँ प्रयोगहरू केही नयाँ पाहुना कलाकारहरू पनि चाहिँ तपाईँले चिनेका जानेका कलाकारहरू एकदमै चर्चित कलाकारहरूको उपस्थिति राख्ने मेरो प्रयास रहन्छ र भिडियोमा पनि केही नयाँ कुराहरू यसपालि फेरि पनि दिने प्रयास हाम्रो रहन्छ प्रतीक्षा गर्नुहोला र चाहिँ सबैले यो भिडियोलाई सेयर गरिदिनु होला यदि प्रताप तपाईँको मनको कलाकार हुनुहुन्छ भने सबैको हुनुहुन्छ र प्रताप मनको कलाकार ठान्ने सबैलाई चाहिँ ल है द फोटो फिल्ममा टुमा त प्रताप नै फिक्स भएछन् <laughs> भन्ने एउटा खुसी जनाउँदै फेसबुकतिर सेयर गर्न सक्नुभयो साथीलाई पनि सेयर गर्न सक्नुभयो क्यामरामा लक्ष्मण अधिकारीसँगै म शिशिर भण्डारीले बिदा माग्छु नमस्कार